नेपालको संविधानले परिकल्पना गरे अनुरूप मुलुकमा संघीय लोकतन्त्रात्मक शासन व्यवस्था अनुसार संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गरी 3वटा सरकार शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित भई राज्य सञ्चालन भइरहेको छ। नेपालका धेरै वडाहरूमध्ये एक हो राप्ती गाउँपालिका वडा नम्बर 5 को कार्यालय। यो वडा लुम्बिनी प्रदेश दाङ जिल्लाको राप्ती गाउँपालिकामा पर्दछ। प्रगति नगर, लट्ठहवा, कालापानी, पहरुवा, भुल्के, करङ्गे, थकरीकोट यो वडाका प्रमुख गाउँ र सहर रहेका छन्। यो वडाको पूर्व सीमामा राप्ती गाउँपालिका 8, पश्चिममा सिङ्गे खोला, लम्है नगरपालिका 1, उत्तर सीमामा बङ्गलाचुली गाउँपालिका र दक्षिण सीमामा राप्ती गाउँपालिका 7 र 6 पर्दछ। यो वडामा प्रशासन शाखा, प्राविधिक शाखा, दर्ता चलानी फाँट र पशु सेवा शाखा गरी 4वटा शाखाहरूले आफ्नो जिम्मेवारी अनुसार कार्य सम्पादन गरिरहेका छन्। कुल 9 कर्मचारी र जनप्रतिनिधि भएको यो वडामा थारू, मगर, बाहुन, क्षेत्री, दलित जात जातिको बसोबास रहेको छ। नेपाली, थारू, मगर भाषाभाषी रहेको यो वडामा हिन्दू, इसाई, बौद्ध धर्मावलम्बी बस्दै आएका छन्। यो वडाका जनताको मुख्य पेशा कृषि रहेको छ। यो वडाका वडा अध्यक्ष देवप्रसाद चौधरी, सदस्यहरू सीता समाल मगर, सावित्रा देवी दमाई, गोविन्द बहादुर कुँवर छेत्री, भूपलाल थापा मगर रहनु भएको छ। यो वडामा कुल 10वटा टोल विकास संस्था कार्यरत रहेका छन्। यो वडाको आर्थिक वर्ष 2079-80 को स्वीकृत बजेट 75,28,700 रहेको छ। यो वडाको धार्मिक पर्यटकीय क्षेत्र खौराहा बाबा मन्दिर, भुल्के पिकनिक स्पट, शिवलक्ष्मी मन्दिर, सिङ्गे पार्क, थकरीकोट डाँडा रहेको छ। अब लागौं राप्ती गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष देवप्रसाद चौधरीसँग गरिएको कुराकानीतर्फ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद, नमस्कार। अहिलेसम्म यस वडामा के कस्ता परिवर्तनहरू भए, तपाईहरूले के कस्ता कामहरू गर्न सक्नुभयो, छोटकरीमा भनिदिनुहोस् न। छोटकरीमा हामीले भन्नुपर्दा हामी 2079 को निर्वाचनपछि हामी स्थानीय निर्वाचनमा निर्वाचित भइसकेपछि हामीले सुरुमा पदभार ग्रहण गर्दाखेरि नै हामीले यो वडामा निःशुल्क रूपमा फोटोकपी दिने र निवेदन लेखेरै नै सेवा प्रवाह गर्ने प्रतिबद्धता गरेका थियौँ र सोही अनुरूप हामी सेवाग्राहीलाई काम त्यही किसिमको सेवा प्रवाह गर्दैछौँ र त्यसले गर्दाखेरि जनता खुसी हुनुहुन्छ। अन्य अब हामीले दोस्रो तेस्रो बाटोमा यो गर्ने भनेर भन्ने पनि केही रहेको छ। अब यस विषयमा भन्नुपर्दा हामीले भौतिक पूर्वाधारको विषयमा अब हामीले कार्यान्वयन गर्ने क्रममा यस आर्थिक वर्षमा बजेट विनियोजनको पाटोमा छौँ र रातो किताब अझै तयार भइसकेको छैन। तैपनि हामीले यस आर्थिक वर्षदेखि नै अब यो हाम्रो यो भवन हामी जुन कार्यालय सेवा दिइरहेको छौँ यो भवन हाम्रो भाडामा छ। हाम्रो यस वडाको कार्यालय भवन स्वास्थ्य जनसङ्ख्या तथा परिवार मन्त्रालयले लिएको छ। त्यसकारण अब यसमा हामीले नितान्त यस वडावासीहरूलाई हामीले यही भाडाकै घरबाट सेवा दिइरहेका छौँ र पक्कै पनि अब यो मन्त्रालयले आफ्नो भवन निर्माण गरिसकेपछि त्यो आफ्नो ठाउँमा जाला र हामी आफ्नो ठाउँमा जान्छौँ र भौतिक पूर्वाधारको विषयमा गर्दाखेरि हामीले यस वडालाई अरू वडाको तुलनामा यो दुर्गम सुगम ठाउँको दुर्गम वडा पनि मैले भन्न गर्दछु र यो 75% भाग पहाडी क्षेत्रले नै समेटेको छ। यसले गर्दाखेरि यसमा विकास भौतिक पूर्वाधारको विकास गर्न निकै कठिन छ। तथापि हामी यस वडासँग जोडिएका सडक सञ्जाल जोड्नको लागि कच्ची बाटाहरूलाई व्यवस्थित गर्नको लागि हामीले वडाको बजेटले नभ्याउँदासम्म पनि
केही नालाहरू निर्माण गर्ने, साइडका नालाहरू र बाटोलाई व्यवस्थित गर्नका लागि नै हामीले बजेट विनियोजन गरेका छौँ र यस आर्थिक वर्षमा केही देखिने खालका काम हुनेछन्। जस्तै अब बाटाहरूमा व्यवस्थित अनि पहाडी बाटाहरूलाई पनि अहिले प्रदेश सरकार अनि सङ्घ सरकारबाट पनि केही रकम विनियोजन भएको छ। त्यसले गर्दाखेरि अहिले लगभग कराङ्गे जोड्ने बाटो अनि यता ठकरीकोट अनि पुनखोला जोड्ने बाटो जे हुन्छ राम्रो हुन्छ र ट्र्याक खनेर मात्रै नहुने रहेछ। यो बाटो पहाडी बाटाहरूमा यो खहरे पानीहरू झरीले गर्दाखेरि बाटो खोल्ने, ट्र्याक बिगार्ने काम वर्षेनी भइरहेको हुनाले अबको प्रक्रिया भनेको नाला सहितको ट्र्याक निर्माण गर्यो भने बल्ल ती पहाडी बाटाहरूलाई व्यवस्थित गर्न सकिन्छ भन्ने विश्वासका साथ हामी अहिले नाला सहितको बाटो निर्माण गर्ने प्रक्रियामा छौँ। आर्थिक वर्ष 78-79 गएको आर्थिक वर्षमा यो वडाले गरेका उपलब्धिमूलक कामहरू के हुन्? कुन कुन क्षेत्रमा केही गर्न सक्नुभयो जस्तो लाग्यो तपाईँहरूलाई? अब 78-79 को वर्षमा त हामीले केही देखिने काम, अहिले बाटोको काम बढी देखिएको छ, राम्रो देखिएको छ। अहिले पहडुवा को बाटो, पहडुवा गाउँ, हाम्रो राप्ती गाउँपालिकाको पहडुवा 5 नम्बर वडाको पहडुवा गाउँ पिच भएको छ, कालोपत्रे साइड साबिकको सिसानियामा यो 5 नम्बर वडा यो पश्चिमी बेल्टाको सुरुवाती चरण मान्नुपर्छ, यो सुरुवात भएको छ। अब अनि यहाँ पशुपालनको विषयमा पनि कृषिलाई स्मार्ट कृषि गाउँ घोषणा भएको छ। यो सिङ्गे गाउँलाई पशु पन्छीको लागि स्मार्ट कृषि गाउँ भनेर घोषणा भएको छ। त्यसलाई निरन्तरता दिइरहेका छौँ। यो आर्थिक वर्षमा तपाईँहरूलाई स्वीकृत बजेट गाउँपालिकाले कति दिएको छ र यो बजेट, यो आर्थिक वर्षको बजेटले कुन क्षेत्र, कुन भूगोल अथवा कुन वर्गलाई समेट्ने सोच गरिरहेको छ त? यो आर्थिक वर्षमा हामीले राप्ती गाउँपालिकाको सिलिङ अनुसार पाएको बजेट अनुसार हामीले 75 लाख बजेट पाएका छौँ वाडाले। त्यसमध्ये 10% सञ्चालन खर्च भनेर छुट्याउनु पर्ने कानुनी बाध्यता पनि हो र त्यस कारण 10% प्रशासनिक खर्च छुट्याइसकेपछि बच्ने पैसालाई विकास अनि अन्य बजेटहरू छुट्याउनु पर्ने हुन्छ। त्यसका लागि हामीले विशेषतः प्राथमिकतामै राखेर बाटोको योजनालाई नै छुट्याएका छौँ र त्यसले गर्दाखेरि दुर्गम पहाडी भेगका अधिकांश वासीहरू यो बजारसँग, यो सडकसँग र यहाँका सुविधाहरू लिन कठिनाइ भइरहेको अवस्थामा पनि उहाँहरू सडक सञ्जाल राम्रो भयो भने उहाँहरूको आवत जावत र गाडीलाई लगभग 12 महिना गाडी चल्ने अवस्था भयो भने उहाँहरूबाट उहाँ उत्पादित वस्तुहरू किनमेल गर्न र यहाँबाट केही खाद्यान्नहरू ढुवानी गर्न सजिलो होस् भन्ने हेतुका साथ बाटोलाई नै प्राथमिकता दिएका छौँ। र हाम्रो यो 5 नम्बर वडामा अझैसम्म पनि यो बिजुली बत्ती नपुगेको टोल र खानेपानी नपुगेको अवस्था हो। अझै जडुवाको पानी, कुवाको पानी खाने, खोलाको पानी खाने अवस्थाका जनसमुदायहरू हुनुहुन्छ। उहाँलाई रक्षित गरेर खानेपानीको लागि पनि उहाँहरूको मुहान संरक्षण, मुहानको खानेपानी विस्तारको लागि पनि बजेट विनियोजन गरेका छौँ। यी नै हुन् हाम्रा यस राप्ती गाउँपालिका 5 नम्बर वडाले लिएको कुराहरू।
तपाईँले भन्नुभयो 5 नम्बर वडामा धेरै दुर्गम ठाउँहरू रहेका छन्, हाराहारी 75% भन्नुभयो। ती ठाउँको समस्याहरू के हुन्, कुन कुन क्षेत्र पछाडि परेका छन् ती ठाउँहरूमा? नितान्त एकदम गम्भीर र मार्मिक प्रश्न उठाउनु भयो सरले। यो राप्ती गाउँपालिकाको 5 नम्बर वडा भनेको एकदम अधिकांश समुदाय एकदम पिछडिएको अनि जहाँका समुदायलाई 3 महिना मात्रै आफ्नो त्यहाँको उत्पादनले खान पुग्ने अवस्थाको हुनुहुन्छ। उहाँहरूलाई शिक्षा, स्वास्थ्य अनि खानेपानीको समस्या अनि बिजुलीको समस्याले पिरोलिएको हुन्छ। जहाँ उहाँ बिरामी हुनुभयो भने उहाँहरूलाई बोकेर ल्याउनु पर्ने अवस्था, एम्बुलेन्स पनि जान नसक्ने अवस्था र उहाँहरूको दिनचर्या अनि त्यहाँका बालबालिकाहरू स्कुल जाने उमेरका बालबालिकाहरू एउटा ढुलो खेलाएर बस्ने, त्यहाँ त्यस्तो अवस्थाको बालबालिकाहरूलाई लक्षित गरेर हामीले यो पुन खोला भनेको राप्ती गाउँपालिकाको एउटा बङ्गलाचुली र राप्ती गाउँपालिकाको 9 नम्बर वडासँग जोडिएको टोल हो। त्यहाँ लगभग 35 घरधुरी छन् र त्यसमा 18 घरधुरी लामा खोला भनेको 9 नम्बर वडा, त्यसपछि 20-25 घरधुरी बङ्गलाचुलीको। उहाँ त्यो समुदायलाई लक्षित गरेर हामीले एउटा त्यहाँ बाल विकास कक्षा, जुन ठुला बच्चाहरू त हिँडेर पनि स्कुल आउन सक्नुहुन्छ, तर त्यहाँ शिशु कक्षाका बालबालिकाहरूलाई स्कुल आउन कठिन हुन्छ साना उमेरमा। त्यसले गर्दाखेरि पनि उहाँहरूलाई त्यही क्षेत्रमै विद्यालय स्थापना गरी सेवा दिने हेतुका साथ हामीले त्यहाँ एउटा बाल विकास कक्षा स्थापना गरिनुपर्छ र गर्नुपर्छ भन्ने उद्देश्यका साथ लागिरहेका छौँ र म समन्वय गरिरहेको छु बङ्गलाचुली गाउँपालिका 8 नम्बर वडाको वार्डाध्यक्षज्यूसँग र 9 नम्बर वडाको वार्डाध्यक्षज्यूसँग र म स्वयं पनि त्यो ठाउँमा गएर त्यहाँका समुदायलाई पाइक पर्ने ठाउँमा कसरी हुन्छ यो स्थापना गरौँ। विद्यालय अनि शिक्षा शाखासँग म समन्वय गर्दै म अगाडि बढिरहेको छु र पक्कै पनि त्यो ठाउँमा विद्यालय स्थापना भयो भने त्यहाँका बालबालिकाहरूले शिक्षाको ज्योति छर्न पाउनेछन् भन्ने चाहन्छु। यो वडावासीहरूको प्रमुख आय स्रोतको पाटो भनेको कृषि नै होला। हजुर, व्यापारमा पनि केही आबद्ध हुनुहुन्छ होला। अब कृषिमा आबद्ध भएका कृषकहरूलाई अथवा वडावासीहरूलाई वडाले के कति सेवा सुविधा दिन सकिरहेको छ, गाउँपालिकाबाट कस्तो सहयोगहरू भइरहेछ, अहिले फेरि कृषकहरू धेरै मारमा परे भन्ने कुरा पनि छ, यसको बारेमा पनि स्पष्ट जानकारी गराइदिनुहोस् न। एकदम यस वडाका समुदायहरू अधिकांश कृषिमै नै आधारित हुनुहुन्छ। उहाँहरूले उत्पादन गरेको बाली अनि उत्पादन गरेको वस्तु, कृषि उत्पादित वस्तुहरूलाई बजारसम्म ल्याउनको लागि पनि कठिन छ। जस्तै अहिले टमाटर फलिरहेको छ, पाक्ने अवस्थामा छ माथि करङ्गिएको टमाटर, तर त्यो समयसम्म हामीले त्यहाँबाट ल्याउनको लागि पनि कठिन छ। त्यो कठिनाइका कारणले गर्दाखेरि त्यहाँ त्यत्रो अवसर हुँदै पनि अहिले हाम्रो कालीमा कपुरकोटको टमाटर यहाँ आइरहेको छ भने हामीले राप्ती गाउँपालिकामा 5 नम्बर वडामा टमाटर पनि उत्पादन गर्न सक्छौँ। तर ती बाटाहरूको असुविधाका कारणले गर्दाखेरि त्यहाँका समुदायले गरेर पनि नहुने अवस्था भइसकेपछि उहाँहरू चिन्तित हुनुहुन्छ। त्यसका लागि हामीले यो राप्ती गाउँपालिकाबाट पकेट एरियाको लागि त्यो बर्खे तरकारी खेतीको लागि पकेट एरिया स्थापना गरेर यो करङ्गे, ठगरीकोट, पुनखोलालाई मध्यनजर गर्दै, तिसो खोलालाई मध्यनजर गर्दै त्यसमा पकेट तरकारी खेतीको लागि पकेट एरिया स्थापना गरेर
त्यहाँ बर्खे तरकारी खेती उत्पादन गर्ने र त्यहाँ अहिले राप्ती गाउँपालिकाको मेसिनरी जेसिबी पनि मर्मत भइसकेको छ। त्यसले गर्दाखेरि त्यो 12 मास त्यहाँ गाडी चल्ने किसिमको सडक निर्माण गऱ्यौँ भने हामीले त्यहाँको उत्पादनलाई यो बजारसँग स्थानीय बजारसँग जोड्दै त्यसको लागि हामी बजेट विनियोजन गरेका छौँ र यसलाई कार्यान्वयनको बाटोमा अघि बढ्नेछौँ। सिपमूलक तालिमहरू पनि तपाईँहरूले आयोजना गर्नुभयो होला, यो आर्थिक वर्षमा पनि गर्ने सोच गर्नुभयो होला, आय आर्जनमूलक कार्यक्रमहरू पनि होइन सर? हजुर। अब बेरोजगार युवाहरूलाई रोजगारीका कार्यक्रमहरू पनि। हजुर। तर यसको प्रतिफल राम्रो पनि भएन। तालिम त लिने, कार्यक्रममा सहभागिता हुने, तर भविष्यमा त्यो पेसालाई नअँगाल्ने भन्ने पनि एउटा कुरा रह्यो होइन? सबैलाई जोडेर भनिदिनुहोस् न, के बुझ्नु भएको छ तपाईँले? अब यस विषयमा कोही त कार्यक्रम मनैदेखि इच्छुक युवा, म लगनशील, म यसैमा आत्मनिर्भर हुन्छु भनेर लाग्यो भने त्यस्ता युवाहरूलाई छनौट गरेर मात्रै तालिम दियो भने बल्ल हामीले तालिम दिएको सार्थकता हुन्छ। पहिले तालिममै पहुँचकै भरमा तालिम दिएर ती युवाहरूलाई कार्यक्रम दिने अनि कार्यक्रमलाई व्यवस्थित तरिकाले अनुगमन र नियमन नगर्ने भएको हुनाले त्यो समस्या जुन हजुरले भनेकै समस्या आइरहेको छ, यसलाई हामीले प्राथमिकीकरणको आधारमा हामीले युवाहरूलाई छनौट गरेर उहाँहरूलाई व्यावसायिक सिपमूलक तालिम गराएर अनि व्यवसायमा आत्मनिर्भर बनाउनको लागि छनौट प्रक्रियामा छौँ। त्यसको लागि हामी सरले भने जस्तै हामी अगाडि बढ्छौँ। तर यो आर्थिक वर्षमा कस्ता कस्ता कार्यक्रमहरू तपाईँहरू ल्याउने सोच गर्नु भएको छ, कार्यक्रम सञ्चालन गर्ने सोच गर्नु भएको छ? यस आर्थिक वर्ष हामीले पहाडी बेल्टलाई बाख्रा पालनको पकेट एरियाको रूपमा छनौट गर्ने 9 नम्बर र 5 नम्बर वडाका पहाडी बेल्टहरूलाई त्यसमा नस्ल सुधारका पशुपालन सम्बन्धी अहिले विदेशबाट रोजगारी गुमाएर आउनुभएका युवाहरूलाई भेटनरी तालिम पनि दिइरहेको छ र कृषि सम्बन्धी तालिम दिइरहेको छ। त्यसले गर्दाखेरि ती युवाहरूलाई हामीले सहुलियत दरमा अलि कृषि विकास बैङ्कसँग सहुलियत दरमा उहाँहरूको गाउँपालिकाले जवानी बसेर उहाँहरूलाई लोन दिने र त्यही लोनकै आधारमा उहाँहरूले व्यवसाय सञ्चालन गर्नुहुन्छ। यदि उहाँहरूले असफल भइसकेपछि जवानी बसिसकेपछि राज्य पनि जिम्मेवार छ है भन्ने हुन्छ। त्यसकारण उसको पनि दायित्व हुने भयो हुनाले त्यसको नियमन गर्नको लागि गाउँपालिका अनि त्यसको प्राविधिक सहयोग अनि आर्थिक सहयोग सहितको तालिम दियो भने पक्कै पनि यो हजुरले उठा जस्तै प्रश्नको उत्तर हामीले दिन सक्छौँ र उहाँ युवाहरूले सजिलै व्यावसायिक रूपमा आर्थिकसँग जोडिनुहुन्छ। त्यसकारण आर्थिक समृद्धिसँग आउँछ भन्ने विश्वास लिएका छौँ। समाजमा विवादहरू पनि धेरै हुन्छन् होला, कस्ता कस्ता प्रवृत्तिका विवादहरू देखा परेका छन् वडामा? मिलाउनको लागि पनि जानुहुन्छ होला र कस्ता कस्ता विवादहरू लिएर अथवा विभिन्न घटनाहरू लिएर वडावासीहरू वडामा आएर न्याय मागिरहेको अवस्था हो? अब सामान्यतया त वडामा बढी आउने विवाद भनेको आँठा किल्ला अनि पारिवारिक कलहहरू अनि श्रीमान श्रीमती बीच अहिले सम्बन्ध विच्छेदका कुराहरू बढी आइरहेको छ र यसमा पनि अब नितान्त अहिले व्यापक आइराख्ने भनेको सम्बन्ध विच्छेद, श्रीमान श्रीमती बीच सम्बन्ध विच्छेदका कुराहरू। अनि यसलाई त म के भन्न चाहन्छु भने कम उमेरमा विवाह गर्ने, त्यसपछि उमेर बढ्दै गयो, जिम्मेवारी पनि बढ्दै जाने, त्यसपछि आर्थिक अभाव हुने, त्यसपछि द्वन्द्व सिर्जना हुने
कारणले गर्दाखेरि त्यो समस्या बढी आइरहेको छ। त्यस्ता समस्याहरू आइरहेको छ अहिले बढी। अब विवाद मिलाउनलाई पनि जानुहुन्छ होला, मिल्छ अथवा मिल्दैन, के हुन्छ यो? अब विवाद मिलाउनको लागि हामीले वाडामा सामान्यतः वाडालाई त्यस्तो विवाद फिल्डमै गएर पनि मिलाउनै पर्छ भने त त्यस्तो मिलापत्र नै बढी हुन्छ हाम्रो विवादको लागि। तपाईँहरूको वडामा सिसिनिया बजार पनि पर्छ। हजुर, एकदम। सिसिनिया बजार आजभन्दा 20 वर्ष पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ। यहाँ परिवर्तन देख्न पाइएन, बजार विस्तार भएन, यहाँका उद्योगी व्यापारीहरूको स्तर उन्नति भएन भन्ने कुरा पनि कता कता उठ्छ। वडा अध्यक्षजी, तपाईँ वडा अध्यक्ष भइसक्नु भएको छ, जनप्रतिनिधि भइसक्नु भएको छ। अब यो बजारलाई केही परिमार्जित गर्ने हो कि केही सोच गर्नु भएको छ? अब यो बजार राप्ती गाउँपालिकाको यो सिसानिया बजार भनेको दोस्रो बजारको रूपमा हेरिन्छ। भालुबाङ पहिलो अनि सिसानिया दोस्रो। यसमा अब भूगोलले पनि यो ठाउँलाई अलि विक्षिप्त किसिमको बनाएको छ। यो अरू समतल भाग नभएको हजुरले 10 वर्ष पहिलेको भन्दा पनि त अहिले केही परिमार्जित त भइसकेको छ, तर पनि यहाँका तर जति हुनुपर्ने थियो त्यति भएन भन्ने कुरा सोचे जस्तो त भएको छैन। यहाँको भूगोलले गर्दाखेरि यसको घरको बनावट, यहाँको यो भौगोलिक वातावरणले गर्दाखेरि पनि बजार विस्तारको लागि केही समस्याहरू छन्। अब यहाँ केही खुल्ला ठाउँहरू नभएको, अनि बजारमा पार्किङको लागि समस्या, अनि सबभन्दा ठुलो समस्या भनेको त यहाँ सार्वजनिक शौचालय छैन। त्यसको लागि अब सार्वजनिक शौचालय नभएको हुनाले अब केही स्थानीय बजार गर्न आउनुहुन्छ, अनि केही किने पनि अब बल्ल शौच गर्न पाउने, शौचालय प्रयोग गर्न पाउने, अनि अब यही वाडाकै शौचालय बढी प्रयोग गर्नुहुन्छ, सार्वजनिक शौचालय नभएको हुनाले अब त्यस्ता समस्या छ। यो अनि यो भिरालोपन, यो भौगोलिक वातावरणले गर्दाखेरि पनि अब समस्या आइरहेको छ। अब यहाँ खुल्ला सबभन्दा हजुरले भनेको जस्तै अहिले यो महदेवा सिसानिया बाटो खुलेको छ, यहाँ गाडी पार्किङ भइरहेको हुन्छ, 8-10 वटा गाडी लागिरहेको हुन्छ गढवा जानको लागि। तर त्यसको लागि पनि खुल्ला ठाउँ नभएर उहाँलाई पार्किङ गर्नको लागि समस्या छ। अटोहरू छन्, त्यस्ता ती समस्याहरू छन्, धेरै छन्। त्यसको लागि हामीले एउटा भाडामा भए पनि एउटा वाडाले या गाउँपालिकाले भाडामा लिएर खुल्ला ठाउँ बनाउनको लागि पनि हामी पहल गरिरहेका छौँ। सकभर हामीले यो नि हाट बजार सहितको एउटा पार्किङ व्यवस्थापनको लागि हामीले छलफल गरिरहेका छौँ। यो साइट हुन्छ नै हामीले गर्छ। विगतमा तपाईँहरूकै वडाको सिङ्गे पहरुवाहरूमा बाढीले धेरै क्षति पुर्याउँथ्यो, हजुरलाई पनि थाहै छ। अब त्यो न्यूनीकरण भएको अवस्था त्यहाँ त्यस्तो हुँदैन भनेर हामी भन्न सक्छौँ, तपाईँहरू भन्न सक्नुहुन्छ, अथवा के छ, कस्तो छ अवस्था? अहिले 2062 सालको कार्तिक 3 गते आएको बाढीले अझैसम्म पनि हामीलाई तर्साइरहेको छ। र त्यो दुर्घटनाले त्यो घटना नघटेको भए अझैसम्म पनि हामी डुबानमा हुन्थ्यौँ। र त्यो घटनाले गर्दाखेरि हाम्रो यस ठाउँमा डाङ जिल्लाको सिडिओ साहब मधुसूदन बुर्लाकोटी, उहाँ यो ठाउँको लागि एकदम भगवान मान्छु, म उहाँलाई भगवानको दर्जा दिन चाहन्छु। उहाँले गर्दाखेरि आज यो राप्ती गाउँपालिकाको 5 नम्बर वडा 5 र 8 विशेष गरी कोहलुवा, कालापानी, पहरुवा, लट्ठाहुवा, सिङ्गे र लम्ही नगरपालिकाको 2 नम्बर वडा डोडही
यो क्षेत्र भनेको करमदी खोला भन्नाले त्यो लालमटियाको उत्तरतिर कालो बादल बर्सिन थाल्यो भने यहाँका मान्छेहरू जागराम बस्न पर्थ्यो। त्यस्तो अवस्थामा यो ढोलै खोला तटबन्धनको आयोजना सम्पन्न भयो। सुरुवात गरियो, सम्पन्न त भएको छैन। जुन सुरुवात भयो उहाँको सहयोगबाट जुन सुरुवात भयो त्यसले गर्दाखेरि अहिले धेरै डुबानको अवस्था त छैन, तर पनि अझै त्यो समस्या नआउला भन्न सकिन्न। किनभने तटबन्धनलाई व्यवस्थित गर्नको लागि, तटबन्धनलाई संरक्षण गर्नको लागि यहाँका जनताहरू सचेत हुनुपर्छ। त्यसका लागि त्यो तटबन्धनलाई बचाइराख्नको लागि अझै हामीले पनि स्थानीय सरकारको नाताले त्यो केही नर्म्सहरू, केही कानुनहरू के गर्नपर्छ त्यसलाई संरक्षण गर्नको लागि हामी लाग्नुपर्छ र लाग्नेछौँ पनि। यसले गर्दाखेरि अझै पनि यो कालापानी गाउँको पूर्वतिर तटबन्धन भएको छ। त्यो पहिले सुरुवातमा भएको तटबन्धन हो। अहिले त्यो जाली खिसकेको र अनि तटबन्धन पनि नर्मल खालको र्याम्प मात्रै जाली लगाएको अवस्था भएको हुनाले अहिले त्यो समस्या छ। यसले गर्दाखेरि ठुलो खोला ठुलो आउने बित्तिकै त्रसित हुने अवस्था छ, ढुक्क हुने अवस्था छैन हजुरले भने जस्तै। अब तपाईँ 5 वर्षलाई भनेर यस वडाको वडाध्यक्ष बन्नु भएको छ। अब भावी सोचहरू, योजनाहरू के छ? अब भावी सोच त अब यस राप्ती गाउँपालिकाको 5 नम्बर वडाको वडाध्यक्षमा निर्वाचित भइसकेपछि पक्कै पनि आफूले भोगेका दुःखहरू, आफूले गरेका केही प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्नको लागि हामी निर्वाचित भएका हौँ र ती योजनाहरूलाई सार्थकमा बनाउनको लागि हामी अग्रसर छौँ र हाम्रो टिम अग्रसर छ र हामी यो राप्ती गाउँपालिकाको 5 नम्बर वडा र सिङ्गो राप्ती गाउँपालिकालाई नै टेवा पुग्ने हिसाबले अघि नै म भनिसकेँ सुरुमा, सडक स्थानीय बाटाहरूलाई सडकसँग जोडिएर स्तर उन्नति गर्दै अगाडि बढ्ने र यो कालोपत्रे बाटाहरू जस्तै हाम्रो उत्तरतिरको डमोडर रोडलाई त्यो गाउँपालिकाको रिङ रोड भन्छ, त्यसलाई चौडा बनाएर स्तर उन्नति गराएर हामीले कालोपत्रे गर्ने र हरेक गाउँसँग सडक सञ्जालीकरण गरेर अगाडि बढ्ने विषय लिएका छौँ। यसले गर्दाखेरि हाम्रो 5 नम्बरको यो 5 वर्षे कार्यकाल सुखद हुनेछ भन्ने विश्वास लिएको छु। यसरी हामीलाई समय उपलब्ध गराइदिनु भयो, जानकारी गराइदिनु भयो। वडाध्यक्ष हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। आज मेरै कार्यकक्षामा आएर यो आफ्नो महत्त्वपूर्ण भनाइ राख्ने अवसर दिनुभएकोमा राप्ती दर्पण टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।